सगवान् बुद्ध सम्बुद्धो विद्या च न सम्पन्न सुगत लोकविधन अनुत पुरुषदमय साथी देव मनुष्य न बुद्ध भगवानीति जुन पाली वाङ्मयमा किपितकमा जुन ठेभाटको टिपिटक र सर्वाद टिपिटकमा अलिअलि फरक भएको हामीहरूले देख्न सक्छौँ र परम्परा अनुसार जुन भगवान् बुद्ध उहाँको परिनिर्वाण हुँदाखेरि कुशीनगरमा उहाँको शरीर त्याग गर्नुभएको हामीले सबैले थाहा छँदैछ त्यसैले भगवान् बुद्धसँग सम्बन्धित भएका तीर्थहरू लुम्बिनी उहाँ भएको र त्यसपछि ज्ञान प्राप्त गर्नुभएको बोधगया र धर्म देशमा गर्नुभएको प्रमचक्र गर्नुभएको सायनाथ र उहाँ पैनिवान हुनुभएको कुशीनगर जसलाई चाय ठाम भन्ने पनि चलन छ र भगवान् बुद्धसँग सम्बन्ध भएको ठाउँमा हामीहरू गयो भने हामीलाई पनि अपाय पुण्य आर्जन हुने भएको हुनाले यो पुण्य तीर्थको रूपमा लिइराखेको छ र कयौँ व्यक्तिहरू अहिले हरेक वर्षमा चारवटै तीर्थमा जाने चलन छ भने र बुद्ध धर्ममा आस्था भएका व्यक्तिहरू मात्रै नभएर कयौँ अतिथित धर्मका व्यक्तिहरू पनि आउने जाने गरिराखेको हामीले थाहा छँदैछ र भगवान् बुद्ध जुन अनुसार चतुर्थ बुद्ध हुनुहुन्छ भने भविष्यमा आउने मैत्री बुद्ध सम्यक सम्बुद्ध हुने उहाँ अहिले भगवान् साके बुद्धको शासनमा जुन सम्यक सम्बुद्धको शासनमा जुन उहाँ तथागतको शासनमा र अरठको शासनमा सुगतको शासनमा अहिले महाबोधिको रूपमा लिइराखेको छ र अष्ट बोधिसत्व भनेर पनि हामीले चिन्छौँ र मैत्रे बोधिसत्वको उहाँको जुन अहिले वर्तन वर्तमानमा महाबोधिसत्व हुनुहुन्छ भने भविष्यमा सम्यक सम्बुद्ध हुनु छ र प्राचीन कालमा पहिला जुन वैपुल्य सूत्र सदर्म पुण्डिक वैपुल्य सूत्रमा उहाँले चन्द्र सूर्य प्रदीप तगतसँग दिएर उहाँकै आश्रयमा र उहाँकै सङ्घमा भिक्षु भएर सट्टु सट्टो चया गरिराख्नु भएको कुरा पनि हामीले थाहा पाएका थियौँ र सम्झनाको लागि छोटो मिठो डोयाउन चाहन्छौँ चन्द्र सूर्य प्रदीप तथागत यो हाटुमा उत्पन्न भएको बेलामा आउनु आउनुभएको बेलामा उहाँका आठजना छोराहरू थिए र सबैभन्दा कान्छो छोरा नै धर्ममती कुमार थियो र उहाँ पनि दीपङ्कर तथागत समेक समुद्ध भएर गइसक्नुभयो याद होस् कि पाली टिपिटक अनुसार दिपकर तथागतदेखि साकेमुनि बुद्धसम्म अहिले पच्चिसजना अथवा सत्ताइसजना बुद्ध भएको मानिन्छ भने जुन दिपङ्कर सुमेग ऋषि जुन वर्तमानका सम्यक समुद्ध साकेमुनि बुद्धले उहाँसँग भविष्य बहानी गहाउनु भएको थियो भविष्य बानी दिपङ्कर तथागतले गएर अहिले साके साकेमुन्डिको बुद्धको शासन चलिराखेको छ भने जुन दिपङ्कर तथागत नै बोधिसत्व भइ भइराखेको बेला उहाँका पिता चन्द्र सूर्य प्रदीप तथागतसँग अहिले वर्तमानमा महाबोधिसत्व भविष्यमा सम्यक सम्बुद्ध हुने मैत्री बुद्ध उहाँको शासनमा भिक्षु भएर धर्मदेशना लिइराख्नु भएको थियो त्यसबेला उहाँको नाम यमस काम बोधिसत्व थियो यस काम बोधिसत्व नहुँथ्यो स्वयम् त्यस बेला उहाँको आचरण बोधिसत्वको आसन पनि सीलहरू राम्रोसँग पालन गर्न नसकेको विनय राम्रोसँग पालन गर्न नसकिएको र आपत्ति परिराखेको पनि थियो त्यसबेला चन्द्र सूर्य प्रतिभ तथागत महापरिनिर्वाण हुँदाखेरि अन्तिम समयमा मन्जु श्री उहाँको नाम बर प्रभ बोरी सत्तो उहाँलाई सबै धर्मको जिम्मेवारी दिएर धर्म बनाएर चन्द्र सूर्य परिपटागत महापरिनिवान हुनुभएको थियो र त्यस बेला त्यो समयमा साकेमुनि बुद्धको नाम निशाना पनि छैन किन भनेर सोध्नुभयो भने साकेमुनि बुद्धले उहाँको चर्या उहाँको शैली चर्य उहाँको एक्टिभिटी नै प्रज्ञा चरित्र भएको हुनाले र मैते बोरी सट्टो उहाँको चर्या श्रद्धा चरित्र भएको हुनाले र श्रद्धा चरित्र भएका व्यक्तिहरूलाई सम्यक समृद्ध हुन सोह्र असङ्ख्य कल्प लाग्छ भने प्रज्ञा चरित्र भइसकेका व्यक्तिहरू प्रज्ञा चरित्र भएका व्यक्तिहरूलाई चार असङ्ख्य कल्प लाग्छ त्यसैले गर्दाखेरि स्पष्टैसँग यहाँ देखिन्छ कि भगवान् साकेमुनि बुद्ध भन्दा धेरै अगाडि मैत्री बोधिसत्व हुने स्वाभाविकै पनि भइहाल्यो र जुन र अब भविष्यमा जुन मैत्री बोधिसत्व उत्पन्न हुने सम्यक सम्बुद्ध हुने पनि साकेमुनि बुद्ध आफैले नै भविष्य गाणी भविष्य बाणी गर्नुभएको छ उहाँले जुन दिन भगवान्ले चक्रवर्ती मा मैत्रे बदिसत्व उत्पन्न हुने जम्बोद्पमा आउने र उहाँको आफ्नै दीप हुने आफ्नै बिहा हुने सबै स्पष्टसँग शुद्ध पितक अन्तर्गत टिपिटक अन्तर्गत टिपिटकमा बटाएको छ टिपिटकमा हामीहरूले हेर्न सक्छौँ जुन उहाँको जुन मैथे बढीसत्वले उहाँले पायो त यान मात्रै सिकाउनुहुन्छ न कि बजेयान र साकेमुनि बुद्धलाई विशेष सम्यक सम्बुद्ध रूपको रूपमा पनि लिने चलन छ किन भन्दाखेरि उहाँले जम्बुद्वीपमा मनुष्यहरूलाई बझहान तन्त्रयान सिकाउनु भएकोले नै हो भने भविष्यमा पनि त्यति सिकाउने देखिँदैन बजहान दोजे ठेक्पा र तन्त्र सिकाउने त्यति देखिँदैन र बझहानको परम्परा बझहानको जुन विधि विधानमा होम गर्ने यज्ञ गर्नेहरू पनि आउँछ र कयौँ जुन शुद्धपीत अन्तर्गत हामीहरूले बलिग्राहक देव देवताहरूलाई घुम गएर बलिदिने कुरा पनि बताइसके भने फेरि कुट सूत्रमा पनि दीर्घ निकायमा बताएको छ कि जुन यज्ञहरू कसरी गर्नुपर्छ पनि स्पष्टसँग बताएको छ र श्रावक यान ठेवाटमा तस्सो भगवतो अहटो सममा सम्बुद्धसो भन्ने चलन छ चा, यो तिनचोटि पाठ गर्ने चलन पनि छ वास्तवमा यो गाँठा यो उडान यो श्लोक कहाँबाट आयो कसले सबैभन्दा पहिला बोल्नुभएको थियो उडान गाउनुभएको थियो भन्दाखेरि सक्र इन्द्रले गाउनुभएको हो भगवान् बुद्धलाई वन्दना गर्नुभएको थियो किन भन्दाखेरि उहाँ आय हुनुभएको थियो निर्मल धर्म धर्मचसो प्राप्त गर्नुभएको थियो उहाँले र त्यस बेला जुन अस्सी हजार देवताहरू पनि ले पनि ज्ञान प्राप्त गर्नुभएको थियो यो जुन शक्रपन्न सुत्तमा हेर्न सक्छौँ त्रिपृतकमा शुद्ध पितक, शुद पितक अन्तर्गत भएको यो स्पष्टसँग हामीले थाहा पाउन सक्छौँ कि त्यसैले गर्दाखेरि देवी देवताहरूले पनि थुप्रैले ज्ञान प्राप्त गरेको छ भन्ने स्पष्टसँगै श्राव ज्ञानमै देखिन्छ र हामीले यद्यपि सह भभगवान बुद्ध तथातो अहन्न सम्यक सम्बुद्ध विद्याचन्न सम्पन्न सुगतो लोकबिन्दु देव मनुष्य यी गाथाहरू मैले गाउँछु यो देवताहरूको पनि शास्ता देवताहरूलाई पनि सिकाउनु भएका देवताहरूले पनि गुरु मानेका देवताहरू पनि मुक्त भएका कयौँ थिए भने त्यसैले गर्दाखेरि समेक समुद्ध जुन जोपी साङ्गे उहाँले देवताहरूलाई पनि स्पष्टसँग ज्ञान दर्शन गराउनु भएको कुरा हामीहरूलाई थाहा छँदैछ हामीले देख्न सक्छौँ जुन असी हजार देवताहरू एकै समयमा मुक्त हुनु भनेको यो त्यति चान्चुन कुरा होइन कि हामीहरूले थाहा पाउन सक्छौँ कि देवलोकमा पनि असङ्ख्य शत्रुहरू प्राणीहरू हुनुहुन्छ छन् सेमचेनहरू छन् जुन प्राणीहरू शत्रुहरू हुनु छ भनेर हामीले यसरी थाहा पाउन सक्छौँ र ध्यान भावना गर्ने क्रममा जुन हामीहरूले अभ्यास गर्दै जाँदाखेरि जुन हुन् प्रथम ध्यान यी लाभ गर्नुभयो भने रूप तातोमा पुगिन्छ र काम धातुमा मात्रै भएका हुनाले रूप रूपधाटोमा जान सकिँदैन काम तातोका व्यक्तिहरू सबैभन्दा काम तातोका माथिल्लो तह भनेकै इन्द्र लोक हुन् भने पनि हामीले बुझिसकौँ बुझिसक्यौँ र इन्द्र उहाँले साके मुनि बुद्धसँग प्रश्न गर्नुभएको थियो लामो प्रश्न गइसकेपछि धर्म देशना भगवानबाट लिइसकेपछि उहाँको प्रश्न सबै निवारण हुँदै गइसकेपछि उहाँको ध्यान भावना श्रवण चिन्तन र विकसित राम्रोसँग हुँदै गएर र अन्तिममा भावना र साक्षात्कार अभि समय हुँदाखेरि उहाँले जुन ठेवादी प्रणाली अन्तर्गत स्वतपन्न प्राप्त गर्नुभएको थियो र साकेमुदे बुद्धको टेन्पा जुन शासन जबसम्म रहन्छ तबसम्म हामीले अहिले वर्तमानमा अभ्यास गर्दै जानुभयो भने जस्तै कि चक्रवर्ती सूत्रमा भगवान्ले अत्तीप भन्नुभएको छ आफ्नो आफ्नै सयनमा जानु अयोगको सयनमा होइन धर्मको सयनमा जानु र धर्म भन्दाखेरि यहाँ चाहिँ चारवटा स्मृति प्रस्थानको ध्यान भावनामा सयन जानु र सँगकोमा सङ्घको सयनमा जानु भनेर लेखेको छैन बताएको छैन यो दीर्घ निकायको चक्रवर्ती सुत्तमा स्पष्टसँगै भगवान् बुद्धले बताउनु भएको छ आफ्नो शरणमा जानु आफ्नो बिहार गर्नु आफ्नो दीप भनेर स्पष्टसँग बताउनु भएको छ र त्यसैले गर्दाखेरि जुन त्यही नजिकबाट मायानसँग सम्बन्ध भएको मायानसँग मिल्ने मायानको सोचै तारासँग मिल्ने कैयौँ श्रावकयान थेबाट अन्तर्गत स्पष्टसँगै हामीले बुझ्न सक्छौँ र अघि मैले फेरि भने कि जुन होम होमविधिहरू पनि ठेबारी परम्परा पनि स्पष्ट छन् र कयौँ व्यक्तिहरूले जुन बझ्यान परम्परामा होम होमविधिहरू भएको यो त्यति राम्रो होइन इत्यादि भन्ने व्यक्तिहरू छन् होम भनेको दान दिने दानशाला र देउताहरूलाई दान दिने खुवाउने यी विधि नै वास्तवमा विशेष किसिमले विशेष किसिमले विधि विधान किसिमले बटाएको र गइने शैली नै हुन् र सम्झनाको लागि जस्तै कम्बलपा सहरपा नरोपा तिरोपा टन्टिपा अचिन्तेपा उहाँहरू थुप्रैले पनि होमहरू यज्ञहरू गर्नुभएको थियो तर जुन कुट्ट दन्ट सूत्र अनुसार जुन पानादी पाठ नगरीकन पञ्चशील पालन गरिकन होम यज्ञहरू गर्दाखेरि धेरै नै फाइदा हुन्छ भनेर भगवान् बुद्धले राम्रोसँग बताएको छ जुन अब फेरि हामी यो मैते बुद्धको उत्पत्तिको बारेतिर जान्छौँ यसमा धेरै लामो विशेष विशिष्ट किसिमले भगवान् बुद्धले बताउनु भएको छ कि मैत्री बुद्ध कहिले उत्पन्न हुन्छ र त्यो समयमा उहाँको आयु कति हुन्छन् र त्योभन्दा मैत्री बुद्ध उत्पन्न हुनुभन्दा अगाडि मनुष्यहरूको आयु कति हुन्छ भन्ने कुरा पनि बताएको छ र अघि मैले भने कि जुन अत्तीप भनेर आफ्नो जुन शयनमा आफै जाने न कि औहरूको शनमा जाने अरूहरूको शनमा जानु पर्दैन त्यसमा हे भिच्छु हो भयो भनेर भिच्छुहरूलाई बताएको छ त्यसमा उपासकहरू उपासिकाहरू पिच्छुनीहरूको त्यति उल्लेख देखिएन हे पिच्छु हो भनेर भगवान् बुद्धले सम्बोधन गरेर आफ्नो आफै शरणमा जानु औहरूको शरणमा नजानु र धर्मको सहनमा जानु धर्म भनेको जुन कायागत अनुस्मृतिको ध्यान भावना गर्नु र त्यसमा निपुणता हासिल गर्नु स्मृति सम्प्रजने युक्त भएर अभ्यास गर्नु अनित्यलाई चाहिँ देख्नु अनित्यलाई चिन्नु र मनानु स्मृति अभ्यासहरू अभ्यास मनन गर्नु यो सही काय बढी नाश भएर जान्छ त्यस्तै ते गरी भेदानो वेदानु स्मृति वेदानु सती जुन सुख दुःख र दुःख पनि होइन सुख पनि होइन जुन थाहा नपाउनु अवस्था मोहको अवस्था वेदना चिसो थाहा पाउनु तातो थाहा पाउनु यी कुराहरूमा अनि त्यो दुःख अनात्माको त्यान् भावना गर्नु त्यस्तै गरी चित्तानो स्मृति चित्तमा मनमा राम्रोसँग केलाउनु राम्रोसँग हेर्नु जाँच्नु चित्तमा आएका क्लेसहरू थाहा पाउनु त्यो क्लेशको स्वरूप चिन्नु उदय थाहा पाउनु र धमानु पछि आफूले आँखाले देखेको कानले सुनेको शरीरले स्पष्ट राखेको बाहिरको वस्तु भित्रको आफूले महसुस गर्ने ती सबै परिवर्तन भइराखेको छ अनित्य भइराखेको छ अनात्मा हुन् भनेर थाहा पाउनु जुन चार स्मृति प्रस्थानको ध्यान भावना गर्नु र धर्मको सहन जानु भगवान् बुद्धले शुद्धपिटक तिपितकमा बताउनु भएको छ यसमा प्राचीन कालमा जुन दिद्ध नेमी राजा भन्ने एकजना थिए भनेर पनि उहाँले लामो कथा भएको छ यसमा जुन उहाँ राजा धार्मिक राजा भएको हुनाले र उहाँको सङ्कल्पहरू बलियो भएको हुनाले धार्मिक भन्दाखेरि बुद्ध धर्ममा पञ्चशीललाई धान गरेको व्यक्तिलाई धार्मिक भन्न सक्छौँ पञ्चशीललाई राम्रोसँग पालन गरेको व्यक्तिलाई हामीहरूले धर्मात्मा पनि भन्न सक्छौँ पञ्चशील भनेको प्राणादीपाठ नगर्नु त्यस्तै गरी अन्डाडान दिनु अन्डाडान जुन आफूले आफ्नो अधीनमा नभएको चिज नलिनु नहेर्नु त्यसको सत्ता दान दिनु आफ्नो अधीनमा नभएको चिज नलिनु नचोर्नु र दान दिनु र दुराचार बेबी चाड जुन मिथ्याचार यस्तो बेबी चाड नगर्नु दुर्गाचार हो नगर्नु नगर र मुसाबाट झुठो न नबोल्नु त्यसको सत्ता सकेसम्म सत्य वचन बोल्नु र बोधिसत्व यहाँमा अलिकति केही फरक हुने कुरा पनि हामीले थाहा पाइसकेका छौँ र जुन सुरा मध्य प्रमाद स्थान वेरमुनि सिकापन समाध दामी जुन आफ्नो चित्त र शरीर बेहोस हुने चिज नपिउनु जस्तै ड्रग्सहरू नखानु औषधिहरू नखानु लागु लगानहरू चिज आफ्नो शरीरलाई मनलाई हानि हुने चिज प्रयोग नगर्नु अझ रक्सीहरू धेरै नखानु होइन किन भन्दाखेरि कति कल्चरमा कति संस्कृतमा अलिकति सगुनको रूपमा खाइन्छ भगवान् बुद्धले प्रमाद हुने गरी नखानु बेहोस हुने गरी नखानु भन्नुभएको छ जुन राजा चक्रवर्ती राजा उहाँ ढामिक भएको हुनाले उहाँको चक्र नै देखा परेको थियो सप्तरत्न धन नै थियो पहिलो रत्न हो यसमा जुन असल रत्न गजल रट्न हस्तिरत्न स्थिर रत्न अनि परिणायक रत्न यसरी जुन गृहपति रत्न यो सातवटा रत्न राजाकोमा थियो र रा चक्रवर्ती राजा भएको हुनाले आफ्नो राज्यको गेटको माथिनिर चक्र हरिराखेको थियो त्यस बेला राजाले भन्नुभयो कि एकजना ड्वार पाइलाई खटाएर रा रा, राखेर रा यो चक्र हेर्नु यो चक्र एक ठाउँबाट अर्को ठाउँमा मुभ भयो सहयोग भने चाहिँ राजालाई ख खबर गर्नु गर अथवा चुट्टो भयो भयो त्यहाँबाट हरायो भने राजालाई खबर गर्नु भनेर भनिसकेपछि जुन त्यो सेवक व्यक्तिले राजाको आज्ञा पालन गरेरै बसिराख्नु भएको थियो र यो सयौँ वर्ष बितिसकेको थियो र रा राजाले काम भोगहरू संसारमा पृथ्वीमा जम्बोद्वीपमा पाउने सुख भोगहरू सबै भइराख्नु भएको थियो र यो समय बित्दै गइसकेपछि एक दिन चक्र रत्न एक ठाउँबाट अर्को ठाउँमा सयो सहीसकेपछि राजालाई गएर रा बिन्ती गर्नुभयो कि आज मैले यो चक्र रत्न मुभ भएको एक ठाउँबाट अर्को सहयोग देखेँ एक ठाउँबाट अर्को ठाउँमा सयो भनिसकेपछि राजा दिद्द नेमी राजाले सुनिराखेको थियो कि जब चक्र रत्न एक ठाउँबाट अर्को ठाउँमा सर्छ बेला जुन राजाको आयु खत्छ र आफ्नो सही त्याग गर्ने बेला आयो र सही त्याग गर्ने बेला हुन्छ भनेर रा थाहा पाइराखेको थियो र त्यसैले गर्दाखेरि यी राजाले आफ्नो छोरालाई बोलाउनुभयो र रा, राजपाठहरू सबै आफ्नो छोरालाई राजकुमारलाई सुम्पिनुभयो मुडा भिसेको राजालाई राजाभिषेक गएर आफू अनागाहीक हुनको लागि कपालहरू डाईहरू सबै खोएर वस्त्र साधारण किसिमको लगाउनु भएर जुन मुकुटहरू जुन हेराहरू र कयौँ सुनका गहनाहरू सबै छोडेर उहाँ जानुभयो एक ठाउँबाट अर्को ठाउँमा उहाँ जानुभयो राजदरबार त्याग गर्नुभयो राजदरबा त्याग गरिसकेपछि जुन राजकुमार राजा भइसकेको थियो उहाँ पनि आफ्नो धार्मिक सोचाइ र राजगुरुले धार्मिक पालन गर्नेहरू कुरा सबै बताएको थियो यो जुन दान, जुन चक्रवर्ती राजाले र रा उहाँले पनि नियमित दानशाला बनाएर दानहरू दिइराखेको थियो र कयौँ व्यक्तिहरूले राजाबाट पाएका दानहरू सम्पत्तिहरू डन गरेर लिएर खुसी भइराखेको थियो हामीहरूले थाहा पाउन सक्छौँ कि दान बिभुस्न लोके दान दुर्गति निवारण दानम स्वगे सो दानम डानम शान्ति क शुभम भनेर हामीले बुझ्न सक्छौँ र आफ्नो चित्त दमन गर्नु आफ्नो चित्तलाई हेर्नु ध्यान भावना गर्नु सक्नु भनेकै जुन पञ्चशील पालन गर्नु र पानादीपातमा विजट्ट हुनु नगर्नु नसोच्नु नसोच्नु र कुशल कर्म मात्रै गर्नु यसरी जुन कुशल कर्म तयन गर्नुभयो भने हामीहरूलाई ध्यान भावना गर्न धेरै सजिलो हुन्छ अनित्य त्यही दुःख अनाथमा शून्यता शून्य ज्ञानहरू गर्न सजिलो हुन्छ अनुभव गर्न सजिलो हुन्छ त्यसैले गर्दाखेरि कुशल कर्म गरौँ भन्दै र यसको बाँकी अंश फेरि अर्कोमा बताउने छौँ यो चक्रवर्ती शुद्ध मैत्री बुद्धको उत्पत्ति यी कुराहरू र औ तीसँग सम्बन्धित कुराहरू बताउनेछौँ भन्दै आज यहीँ विश्राम गर्दछौँ ए न पुण्यन सैवेश पदम प्राप्तवन्तु जयन्तु चा कुशलम कर्म भरिनम जन्म मृत्यु जयाव्याधी स्वरूप मोच्याम सर पसा सागराज